So you can see चिल छ हैन हामी चाहिँ डाँडा चढ्दैछौँ हैन भाइ डाँडा चढ्दै रमाइलो गर्दैछौँ गाइज वाटर बोतल बोकेर हैन पानी गर्मी धेरै छ सो गाइज हैन हामी चाहिँ यहाँ हाइकिङ हिँड्दैछौँ हैन तापसीबाट स्ट्रेट नारायणथान हैन नारायणथान जाँदैछौँ हामी यहाँ डाँडा चढ्दैछौँ गाइज है हिच हाइकिङ उकालो कति खोज्न आउँछ यो उकालो कति खोज्न आउँछ छैन तपाईँ खान्छ ल तपाईँ छिनेर खाऊ ल कहाँ हो रे नानीको घर कहाँ हो तिम्रो घर त्यो घर माथिको यताबाट माथि जाने बाटो छ घुम्ने ठाउँहरू छ त माथि नानी डाँडा छ हस् थ्याङ्क यू सो गाइज यहाँबाट माथि जाने हो होइन सो गाइज यो चाहिँ नारायणथानको डाँडा हो एन्ड दिस इज द काठमाडौँ भ्याली So you can see the Kathmandu Valley. So उकालो देख्न सक्नुहुन्छ गाइज ठाडो उकालो अडियन्सलाई भ्यू देखाइदिएको यसो भ्युज हेर्न सक्नुहुन्छ गाइज यहाँ डाँडाबाट I'm already tired. Fully tired. So this is something cool what I want to show you here. It's this. You can see this. Man. This is a pine. हैन त भाइ पाइन भन्छ हैन यसलाई पाइन कोन यो चाहिँ गिम्बलको चार्ज सकिदिरा हैन यस्तो ठाउँमा आएर यहाँ म यहाँ खतरा पाइन देखाउँदैछ तपाईहरुलाई यहाँ अब हामीसँग यहाँ गिम्बलको चार्ज सकिसक्यो सो अब हामी यहाँ अर्को यहाँ ट्याक्क स्ट्यान्डबाट ट्राइपड स्ट्यान्ड सेल्फी स्टिक के भन्छ यहाँबाट गर्नेछौँ ब्लगिङ हैन अलिक माथि जानेछौँ यहाँ चाहिँ पाइन ट्री यस्तो छ है ग्रिनरी म्यान आई जस्ट लभ दिस क्या